सदा जस्तै आज पनि मैले टेक्निकल कुराहरू लिएर आइसकेको छु जुन हजुरहरूलाई एकदम आवश्यक छ। यदि तपाईँहरू सानो युजर हुनुहुन्छ, ट्याग लगाउन आउँदैन, भिडियो कसरी पोस्ट गर्न आउँदैन भन्ने कुराहरू चाहिँ थाहा छैन भने म आज तपाईँहरूलाई यो कुरा चाहिँ विस्तृत रूपमा देखाउन गइरहेको छु। हजुरहरूकै अगाडि लाइभ म यहाँ मोबाइल स्क्रिन रेकर्ड प्लस भनेर पनि सबै कुराहरू हजुरहरूलाई पूर्ण रूपमा देखाउन गइरहेको छु। ट्याग कसरी हाल्ने, ट्यागलाई कसरी र्याङ्क गराउने त, यो कुराहरू चाहिँ म तपाईँहरूलाई आज विस्तृत रूपमा बताउन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम त हजुरहरूले देखिसक्नुभयो होला मेरो साइडमा स्क्रिन रेकर्ड सो भइसकेको छ। हजुरहरूले अब यहाँ चाहिँ जानुपर्ने हुन्छ युट्युब स्टुडियोमा जानुपर्ने हुन्छ है। यदि अब हजुरहरूले यहाँबाट स्टार्टिङबाटै म युट्युब स्टुडियोबाटै सिकाउन गइरहेको छु होइन। अब यसरी चाहिँ हजुरहरूले अब यो एनटिसी फ्री 100 मिनट भनेको छ। यो भिडियोमा चाहिँ अब मलाई ट्याग लगाउनु छ। मैले कसरी लगाउनु त, कुन चाहिँ ट्याग चाहिँ र्याङ्क भइरहेछ, कसरी लगाउने, यो ट्याग कहाँ गएर खोज्ने हो त। यो एकदम नर्मल कुरा हो। हजुरहरूले यो भिडियो पुरा हेर्नुभयो भने हजुरहरू पनि प्रोफेसनल ट्याग लगाउन आउने छ। हजुरहरूले सर्वप्रथम त हजुरहरू युट्युबमै जानु होला। युट्युबमा जानु भएपछि हजुरको भिडियो चाहिँ कुन क्याटेगोरीको कुन के सम्बन्धी चाहिँ छ। मेरो चाहिँ अब मैले एनटिसीको बारेमा बनाएको छु। एनटिसी फ्री नेट, ल एनटिसी फ्री नेट हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ थोरै मिस्टेक भएको छ। एनटिसी फ्री कल सर्भिस, यदि यो भिडियो चाहिँ सर यहाँ हेर्न सक्नुहुन्छ, यो सबै र्याङ्क भएको भिडियो हो। अब यसलाई हामीले के गर्ने, यसलाई सर यहाँ माथि कपीको अप्सन आउनेछ, यसलाई टक्क कपी गर्ने। एकछिन टाइम त लाग्नेछ, यसलाई टाइम लाग्छ, तर हजुरहरूको भिडियो चाहिँ एकदम र्याङ्कमा चल्नेछ, एकदम चाँडो र्याङ्कमा चल्नेछ। यदि यो युज चाहिँ हजुरहरूले यो यसरी ट्याग चाहिँ युज गर्न जानुभयो भने हजुरको भिडियो चाँडै र्याङ्कमा चल्नेछ। अब यसलाई चाहिँ यहाँ गएर पेस्ट गर्नुहोस्। अब यदि हजुरहरूले यो अगाडि नै मैले यो अगाडि नै लगाइसकेको भएर चाहिँ यहाँ तपाईँहरूको मेरो यसले अलाउ छैन भनिरहेको छ, किनभने दुईवटा ट्याग एउटै कुराको चाहिँ दुईवटा ट्याग लगाउन मिल्दैन। मैले अगाडि नै यहाँ माथि देखिसक्नुभयो मैले लगाइसकेको थिएँ। यसरी नै हजुरहरूले हजुरको जुनसुकै भिडियो भयो भने, जुनसुकै यदि एनसिएल सम्बन्धी बनाउनु भएको छ, यदि अरू कुनै सम्बन्धी हजुरले टेक सम्बन्धी या कमेडी सम्बन्धी कुनै पनि कुराहरू चाहिँ यहाँ गएर सर्च गर्नुभयो भने अब यहाँ हेर्न सक्नुहुन्छ कमेडी, यहाँ कमेडी क्लब भनेको छ, कमेडी सो भनेको छ होइन। हजुरहरूले यदि कमेडी बनाउनुहुन्छ भने यसलाई गएर कपी गरेर चाहिँ सिधा गएर यहाँ युट्युब स्टुडियोमा गएर यसरी पेस्ट गर्नुहोस्। र पेस्ट गरिसकेपछि एउटा ध्यान दिनुपर्ने कुराहरू, तपाईँहरूले सिधै यो यताको यो एरोमाथि चाहिँ ब्याक गर्नुहुन्छ। त्यस्तो गर्नाले तपाईँहरूको भिडियो चाहिँ यो ट्याग चाहिँ सेभ हुने छैन। तपाईँहरूले यसलाई यो मोर अप्सन भन्ने यतापट्टिको एरोमा चाहिँ गएर टच गर्नुपर्ने हुन्छ। अब यति भइसकेपछि यो यहाँ गएपछि तपाईँहरूको यहाँ सेभ अप्सनमा सेभ गर्नुपर्ने हुन्छ। यसरी हजुरहरूले यहाँ डिस्क्रिप्सन पनि हजुरहरूले लेख्न सक्नुहुनेछ। यहाँ डिस्क्रिप्सन अब हजुरको के सम्बन्धी छ यहाँ जति पनि लेख्न सक्नुहुन्छ। हजुरहरूले डिस्क्रिप्सन यहाँ लिङ्क पनि हाल्न सक्नुहुन्छ। तपाईँहरूको जानकारीको लागि मैले छोटो भिडियो होस् भनेर मैले अहिले केही पनि गरेको छैन। यहाँ तपाईँहरूलाई जुन ट्याग हाल्न सिकाउन खोजेको थिएँ त्यति मात्र मैले सिकाएँ। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेट्छु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।